आज हाम्रो टिम कुन टिम हो तिमीहरू बी हो कि डी आज टिम बी को आज प्लानिङ छ गेम खेल्नेको समीर भाइ हजुर अन्धा हुन कस्तो लागिरहेछ तिमीलाई कस्तो लाग्यो अन्धा हुनु एकदम रमाइलो लाग्यो हो सही हो कस्तो लाग्यो सुन्दा चाहिँ नयाँ गिफ्ट पाएर तपाईँलाई कस्तो लागेको कस्तो लागेको म बाँच्न आइरहेछ सो अर्गनाइजिङ टिम तिमीहरूलाई यस्तो खुवाउने आइडियाहरू चाहिँ कहाँबाट आएको तिमीहरूले चैलेंज वाला पोज दिखाउनु आस्ते पाउँदैन हैन अब त त्यसरी हो तपाईँ यतिकै बस्नु यसो त हैन पायो हैन ए गरि भन्नु पिपेस लाइन हो एकदम आफ्नो हस्पिटल गर्नु ल भयो स्टप आउट सो निम्जा दि आउट हो